सरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 6 र बुल्स 11 क्लबको संयुक्त आयोजनामा मुख्य चोक आसपासका विद्युतका पोलहरूमा जथाभावी टाँगिएका प्रचारात्मक बोर्डहरू र लत्रेका तारहरू हटाइएको छ। अव्यवस्थित तार र जथाभावी राखिएका विज्ञापन बोर्डहरूका कारण शहरको स्वरूप बिग्रदै गएको अवस्थालाई मध्यनजर गर्दै वडा कार्यालय र बुल्स 11 क्लबको संयुक्त पहलमा इटहरी चोक क्षेत्रका अव्यवस्थित तार लगायत हटाइएको हो। विभिन्न सामाजिक कार्यहरूमा सरिक हुँदै आएको क्लबले प्रत्येक शनिबार इटहरी क्षेत्रमा सरसफाई गर्दै आएकोमा यो अभियानलाई पनि अघि सारेको क्लबका उपाध्यक्ष रामु राईले जानकारी दिए। उनले बिजुलीको पोलमा जथाभावी रूपमा लत्रिएका अव्यवस्थित तारहरूले इटहरीको सुन्दरतामा असर परेको कारण यो अभियान सञ्चालन गरिएको बताएका छन्। बाटोमा हिँड्ने मान्छेलाई अवगत हुनु कारण र इटलीको सुन्दरतामा असर पुग्नु कारणले गर्दा यो अभियान लिएर हामीले आज यो इटलीमा भएका जति पनि व्यवसायहरूले व्यापार व्यवसाय गर्नेहरूले रुखहरूमा एउटा रुखहरूमा पोल काई ठोकी राखेको पोलहरूलाई समेत राख्नुभएको कारणले गर्दाखेरि हामीले उहाँको त्यो पनि निकाल्यौँ र बिजुलीको पोल र टेलिकम फोनको पोलमा भएका बोर्डहरू सबै निकाल्दै बुल्स 11 क्लब र वडा अध्यक्ष दिवस पोखरेलज्यू र विभिन्न स्थानीय निकायका वडा समाजसेवी दाजुहरूको संयुक्तमा आज हामीले यो अभियान चलाइरहेको छ। शहरको सौन्दर्यमा जथाभावी विज्ञापन बोर्ड र लत्रेका तार बाधक बनेको व्यापक जनगुनासो बढेपछि वडा कार्यालयले बुल्स 11 क्लबसँग सहकार्य गरी सबै हटाउने अभियान थालेको इटहरी उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिवस पोखरेलले जानकारी दिए। उनले अन्य सङ्घ संस्थाको सहयोगमा पनि नगरले यस प्रकारका अभियान सञ्चालन गरिरहेको बताएका छन्। मान्छेहरू चाहिँ के छ भने रात बिहान हिँड्दाखेरि लडेको फोकरी हामीले पायौँ, मोटरसाइकल पनि अल्झेको कुराहरू देख्यौँ हामीले। अनि यो धेरैजनाले चाहिँ के छ भने यो पोलहरूमा चाहिँ बोर्डहरू लगाउनुहुन्छ, यो फ्लेक्स बोर्डहरू रिङ बोर्डहरू लगाउनुहुन्छ, उहाँहरूलाई पनि त्यो नलगाउनु पनि हामीले अनुरोध गरिरहेका छौँ र त्यो सबै चिजहरू नलाइदिनु होइन। अब त्यसले गर्दाखेरि अलिकति बजार चाहिँ कुरूप देखिन्छ, त्यसले गर्दाखेरि यसलाई सकेसम्म कसरी हुन्छ बजारमा जस्तो जस्तो राम्रो बनाउनु भन्ने हाम्रो अभियान र इटहरी उपमहानगरपालिका भइहाल्यो, अब यो वार्ड नम्बर 6 पर्छ र नगरपालिकाको अब सिङ्गो संलग्नता र बुल्स 11 भयो र अन्य सङ्घ संस्थाका साथीहरूको सहयोगमा पनि हामीले यो अभियान चलाइरहेका छौँ। यस प्रकारका अभियान निरन्तर चल्ने पनि वडाध्यक्ष पोखरेलले विश्वास व्यक्त गरे। शनिबार इटहरीको पश्चिम रोडका करिब 2 दर्जन बढी बिजुलीको पोलमा टाँगिएका विज्ञापन बोर्ड र जथाभावी लत्रेका केबल तथा इन्टरनेटको तारहरू हटाइएको छ।